त्यो जात प्रथा के हो, कसरी चाहिँ यसको चाहिँ उत्पत्ति भयो हैन, कसरी चाहिँ यसले यहाँका चाहिँ आम मूलवासी समुदायमाथि चाहिँ उत्पीडन लादेको छ हैन। जात प्रथाकै कारणले गर्दाखेरि चाहिँ यहाँ उनीहरूमाथि चाहिँ अन्याय, अत्याचार, विभेद, हिंसाहरू भइरहेको छ। यो दलित बनाइनु, अछुत बनाइनु हैन, एकदमै यो उत्पीडित समुदाय बनाइनुको मूल कारण चाहिँ अन्तिम जडामा तपाईँले धेरै अध्ययन गरिसक्नुभयो, मूल कारण अथवा मूल जडा चाहिँ के रहेछ? मूल कारण त अब त्यो अब शक्तिकै यो हो, सवाल हो हैन। अब शक्ति जगेर्ना गर्ने क्रममा एउटा चाहिँ समूहले आफूलाई शक्तिशाली बनाएर अर्को समूहलाई चाहिँ सधैँ उसको अधीनमा राख्ने योजना अन्तर्गत चाहिँ निर्माण गरिएको यो संरचना हो हैन। अब यो मार्क्सवादी दृष्टिकोणबाट, अब वैचारिक दृष्टिकोणबाट चाहिँ यसलाई चाहिँ व्याख्या विश्लेषण गर्ने हो भने जस्तो अब सामन्तवाद हैन, दास प्रथा भनेर चाहिँ भन्छौँ, पुँजीवाद भनेर भन्छौँ हामीले हैन। धर्म पनि एउटा शक्ति हो हैन। जबसम्म चाहिँ यो धर्मको शक्तिलाई चुनौती दिने खालको चाहिँ हामी अर्को शक्ति चाहिँ निर्माण गर्न सक्दैनौँ, तबसम्म चाहिँ हामी चाहिँ कमजोर हुन्छौँ। त्यसले गर्दाखेरि चाहिँ अब यो आउने जनगणनामा यदि हिन्दूलाई कमजोर बनाउनु छ भने, किन भन्दा अहिले पनि हिन्दूहरूले नेपालमा 80% भन्दा बढी हिन्दू धर्मावलम्बी छन्। त्यसले गर्दाखेरि नेपाल चाहिँ हिन्दू राष्ट्र हुनुपर्छ भनेर चाहिँ अगाडि आइरहेको बेलामा यदि उनीहरूलाई साँच्चै नै कमजोर बनाउने हो र हामी चाहिँ एउटा स्वतन्त्र नागरिक भएर बाँच्ने, आत्मसम्मानपूर्वक बाँच्ने चाहिँ हाम्रो चाहिँ एउटा चाहना हो, इच्छा हो भने चाहिँ हिन्दू धर्मलाई हामीले च्यालेन्ज गर्नै पर्छ। धर्म चाहिँ मूल समस्या होइन, मूल समस्या त अरू समस्याहरू हो, राजनीति हो हैन। अब अर्थ हो भन्दाखेरि कतिपय दलितहरूले नै के भन्छ उहाँहरू अभियानै के चलाउनु भएको छ होइन, धर्म हिन्दू नै लेख्नुपर्छ, त्यसमा केही पनि फरक पर्दैन, हाम्रो धर्म हिन्दू नै हो, हिन्दूले विभेद गरेको छैन भन्ने कुराहरू पनि बहसमा ल्याउनु। अब यही हो भन्नाले अब राजनीति खास गरी चाहिँ अब नेपालमा चाहिँ अब यो कम्युनिस्ट तथाकथित कम्युनिस्ट भनेर भन्छु, यिनीहरू त अब वास्तविक कम्युनिस्ट त कोही पनि छैन नेपालमा, हेर्नुहोस् होइन। यिनीहरू जतिको बेइमानी, यिनीहरू जतिको चाहिँ अब आपराधिक चेतना र चिन्तन भएको अब केही चाहिँ होलान् होइन, तर चाहिँ बहुसङ्ख्यकको चाहिँ अब अवस्था हेर्ने हो भने सस्ता छैन होइन। मैले चाहिँ यदि अब म नास्तिक मात्रै भएर बसेँ र मेरो चाहिँ कुनै चाहिँ अब संस्कार भएन भने म फेरि पुनः त फेरि फर्केरै त्यही चाहिँ हिन्दू संस्कारमा जानुपर्ने एउटा बाध्यता भएको कारणले गर्दाखेरि मैले चाहिँ अब म नास्तिक भनेर चाहिँ विकल्प चाहिँ मैले खोज्नुपर्छ भनेर अहिले चाहिँ मैले विकल्प खोजिराखेको छु र त्यहाँ चाहिँ मैले चाहिँ फेरि एउटा आफूलाई सम्मान गर्ने एउटा वातावरण मैले पाइराखेको छु। नमस्ते दर्शकबिन, तपाईँहरूको बिचमा हामी नयाँ नयाँ अतिथिहरू लिएर नयाँ नयाँ विषयमा र नयाँ नयाँ मुद्दामा बहस गरिराखेको छौँ र जो देश विदेशबाट हामीले निरन्तर हेरिरहनु भएको छ तपाईँहरूलाई हाम्रो मिडियामा हार्दिक स्वागत गर्दछौँ हाम्रो हृदयदेखि। र आज हामी फेरि पनि नयाँ कुराकानी गर्नको निम्ति, नयाँ विषयमा छलफल गर्नको निम्ति हामी तपाईँहरूको बिचमा उपस्थित भएको छौँ। आज हामीसँग जनता समाजवादी पार्टीका केन्द्रीय सदस्य कमला हेन्चुरी हाम्रो साथमा हुनुहुन्छ। हामी उहाँलाई एकदमै स्वागत गर्दछौँ। म्याम, हजुरलाई स्वागत छ। हस्, धन्यवाद। अहिले तपाईँहरू जुन अम्बेडकरको जुन सिद्धान्त बोकेर विभिन्न ठाउँमा जानुभएको थियो होइन, अहिले चाहिँ त्यो प्रोग्रामहरू, त्यो अभियानहरू कहाँ पुगिरहेको छ? त्यो अभियान चाहिँ अब निरन्तर चाहिँ अगाडि बढिरहेको छ, तर जति प्रभावकारी रूपमा चाहिँ त्यो अगाडि बढ्नुपर्ने थियो त्यो बढ्न सकिरहेको छैन। र खास गरी चाहिँ अब यो 1 वर्ष जुन एउटा विश्वव्यापी महामारी कोरोनाको कारणले गर्दाखेरि पनि हामी पनि धेरै क्रियाशील हुन सकेनौँ। त्यो कारणले गर्दाखेरि चाहिँ अब यो अवधिमा अब हाम्रो चाहिँ अब अभियान अलि सुस्त भएको छ, अलिकति मन्द भएको छ। तर अब बिस्तारै फेरि यसलाई चाहिँ अब यो कोरोनाको अब यो जुन एउटा परिस्थिति थियो त्यो पनि अब बिस्तारै सामान्य हुने अवस्थामा आइरहेको कारणले गर्दाखेरि अब फेरि हाम्रो चाहिँ अभियान सहज तरिकाले अगाडि बढ्छ भन्ने कुरामा मलाई विश्वास छ। हजुरले अम्बेडकरको जुन डाक्टर भीमराव अम्बेडकर कतिवटा पुस्तकहरू
नेपालीमा हिन्दीबाट र इङ्ग्लिसबाट ट्रान्सलेसन गरिसक्नु अहिले दुईटा गरेको छु मैले। अब अहिले फेरि बुद्ध र कार्ल मार्क्स भन्ने किताब चाहिँ पाइपलाइनमा छ। म चाहिँ अब त्यसको अनुवाद गर्ने दुईटा, यो एनालिसन अफ कास्ट जातको विनाश भन्ने किताब एउटा र हु इज अनटचेबल वाइ दे आर भन्ने अछुतको र तिनीहरू कसरी चाहिँ अछुत भए भन्ने सम्बन्धमा एउटा एकदमै महत्त्वपूर्ण किताब छ। र अहिलेको चाहिँ कार्ल मार्क्स र बुद्ध र कार्ल मार्क्स भन्ने किताब चाहिँ फेरि म चाहिँ अब अनुवाद गर्ने प्रक्रियामा छु। यो किताबहरू हजुरले ट्रान्सलेसन गरिरहँदाखेरि यो किताबबाट तपाईँले जुन समुदायलाई मुक्ति गर्नको निम्ति अथवा समुदायलाई परिवर्तन गर्नको निम्ति कति धेरै मोटिभेसन गर्यो र त्यो किताब यदि साँच्चै हाम्रो समुदाय जो दलित समुदाय अथवा जनजाति समुदाय अथवा उत्पीडित समुदाय जो छ उनीहरूलाई त्यो किताबले कति धेरै सहयोग गर्ला? धेरै नै सहयोग गर्छ। किन भन्दाखेरि दक्षिण एसियाको सवालमा खास गरी भारत र नेपाल जहाँ चाहिँ जात प्रथा छ, त्यो जात प्रथा के हो, कसरी चाहिँ यसको चाहिँ उत्पत्ति भयो होइन, कसरी चाहिँ यसले यहाँका चाहिँ आम मूलवासी समुदायमाथि चाहिँ उत्पीडन लादेको छ होइन, जात प्रथाकै कारणले गर्दाखेरि चाहिँ यहाँ उनीहरूमाथि चाहिँ अन्याय अत्याचार विभेद हिंसाहरू भइरहेको छ। ती कुराहरूलाई अन्त्य गर्नको लागि सर्वप्रथम चाहिँ त्यो उत्पीडनको स्रोत के हो भन्ने कुरा चाहिँ बुझ्न जरुरी छ। जातको स्रोत के हो, कसरी जातको उत्पत्ति भयो, विकास कसरी भयो होइन, त्यसले चाहिँ कसरी चाहिँ अब मान्छेलाई प्रभाव पार्यो होइन, त्यो संरचना कसरी निर्माण भयो, संस्थागत कसरी गर्यो भन्ने कुरा चाहिँ जबसम्म चाहिँ हामीले बुझ्न सक्दैनौँ तबसम्म चाहिँ यो जात प्रथाको कारणले जुन एउटा परिणाम मैले जस्तो सतहमा देखिएको विभेद हिंसा हत्या होइन अन्याय अत्याचार भनेको त्यो चाहिँ परिणाम मात्रै हो। वास्तवमा चाहिँ त्यसको स्रोत अर्कै छ। हामीले सतहमा देख्ने परिणाम हो र अहिले चाहिँ परिणामलाई मात्रै प्रहार गर्ने, तर चाहिँ जुन मूल स्रोत हो जस्तो चाहिँ होइन अब उत्पादन गर्ने चाहिँ एउटा फ्याक्ट्री हुन्छ नि, उत्पादन गर्ने फ्याक्ट्री के हो भन्ने कुरा थाहा नपाइकन त हामीले एउटा टी सर्ट त लगाउँछौँ, तर त्यो टी सर्ट कसरी उत्पादन भयो कहाँबाट उत्पादन भयो भन्ने कुरा थाहा नपाइकन त त्यसको चाहिँ वास्तविकता के हो भन्ने कुरा बुझ्दैनौँ नि त। त्यस्तै गरेर चाहिँ अब यो जात प्रथा के हो र कसरी चाहिँ यसले चाहिँ एउटा दह्रो होइन संरचना निर्माण गरेर यहाँका बहुसङ्ख्यक मूलवासीहरूमाथि चाहिँ उत्पीडन लादेको छ ब्राह्मणवादले भन्ने कुरा बुझ्नको लागि चाहिँ अम्बेडकरलाई अध्ययन नगरिकन यो संरचनालाई बुझ्न सकिँदैन। ठिक छ, यो कुरा हजुरले भनिरहँदाखेरि दलित समुदायकै केही मानिसहरूले जात प्रथा प्रमुख समस्या होइन तर वर्गीय समस्या चाहिँ प्रमुख हो भन्ने कुरा पनि लिएका छन् होइन। उहाँहरूले कम्युनिस्ट विचारधाराहरू प्रवाह गर्नुभएको छ। तपाईँलाई वास्तवमा के लाग्छ, उहाँहरूको विचार प्रवाह ठिक हो? वर्ग पनि एउटा मूल समस्या हो। किन भन्दाखेरि अब संसारभरि चाहिँ जुन एउटा मानव सभ्यताको विकासमा चाहिँ क्रममा अब हुने र नहुनेको बिचमा जुन सङ्घर्ष भएको छ त्यो सङ्घर्ष हुनुको एउटा मूल कारण भनेको चाहिँ आर्थिक पनि हो र वर्ग भनेको चाहिँ आर्थिक सत्तासँग जोडिएको कुरा हो। तर दक्षिण एसियाको सवालमा हेर्दाखेरि चाहिँ के देखिन्छ, भारत र नेपालमा हेर्दाखेरि के देखिन्छ भन्दाखेरि चाहिँ त्यो वर्गभन्दा पनि प्रधान जात छ यहाँ होइन। किन भन्दाखेरि चाहिँ त्यही जातकै कारणले गर्दाखेरि चाहिँ त्यो वर्ग निर्माण गरेको छ। त्यसले गर्दा जबसम्म चाहिँ जात प्रथाको अन्त्य गर्न सकिँदैन तबसम्म चाहिँ वर्गीय समस्यालाई पनि सम्भव छैन। र अहिले जुन नेपालमा कम्युनिस्टहरूले खालि चाहिँ वर्ग भनेर जुन एउटा राग अलापिराखेको छन् त्यसले आंशिक समस्या त समाधान गर्ला, तर यहाँको जुन किसिमको चाहिँ एउटा जड छ होइन, जुन किसिमको चाहिँ एउटा संरचना छ त्यो संरचना भत्काउन चाहिँ त्यसले मद्दत गर्दैन। जस्तो उदाहरणको लागि जनजातिहरू पनि धेरै धनी भइसकेको छन् होइन, दलितहरू पनि धेरै धनी भइसकेका छन् होइन, तर जुन किसिमको चाहिँ एउटा वर्णाश्रम व्यवस्था जात प्रथाको कारणले गर्दाखेरि उनीहरू विभेदमा परेको छन्। जनजातिलाई शूद्र भनेर विभेद गरिएको छ र उसलाई अब दलितहरूलाई त अछुत नै भनेर चाहिँ विभेद गरिएको छ। दुवै अछुतै परे, तर अलिकति चाहिँ के अरे अछुत र महाअछुत भनौँ न अझै होइन। अब त्यो चाहिँ जुन किसिमको समस्या छ त्यो त वर्गीय समस्या समाधान भए पनि त अन्त्य त भएको छैन नि त नि। अहिले पनि जनजातिलाई पशुपतिको पुजारी त बनाउन सकिँदैन नि त। यो वर्णाश्रम व्यवस्था अनुसार चाहिँ एउटा दलितलाई चाहिँ पशुपतिको पुजारी बनाउन सक्छ? सक्दैन। र जबसम्म चाहिँ यो चाहिँ विभेद चाहिँ रहिरहन्छ
होइन, जातको आधारमा वर्णको आधारमा जुन विभेद रहिरहन्छ तबसम्म चाहिँ समतामूलक समाज चाहिँ निर्माण गर्न सकिँदैन। पुजारी मात्र नभएर नेपालको कार्यकारी प्रधानमन्त्री नै बनाउन हजुर सक्ने कुरा पनि भएन। हजुर, राजनीतिक सत्ता किन भन्दा राजनीतिक सत्ता पनि अब धेरै थोरै धार्मिक सत्ताको चाहिँ उसमा चाहिँ आडमा टेकेर बनेको कारणले गर्दाखेरि चाहिँ त्यहाँ पनि अब वर्गीय र जातीय विभेद चाहिँ पर्याप्त छ होइन। अब मूलत जातीय विभेद नै छ होइन। एउटा जनजाति एउटा चाहिँ अब दलित यो देशको चाहिँ प्रधानमन्त्री हुन सक्दैन। किन भन्दाखेरि चाहिँ अब धर्मशास्त्रले होइन कुनै पनि शूद्रले होइन ऊ चाहिँ ब्राह्मण भएर उसले ब्राह्मणको कर्म गर्न सक्दैन अथवा क्षेत्रीको कर्म गर्न सक्दैन भन्ने कुरा चाहिँ त्यो उनीहरूको धर्मशास्त्रमा लेखिएको कारण र त्यो धर्मशास्त्रलाई मान्ने समुदायको चाहिँ हिन्दू धर्मशास्त्र होइन लाई मान्ने समुदाय चाहिँ राज्य सत्तामा पनि अहिले वर्षसम्म बसेको कारणले गर्दाखेरि अब शूद्रहरू चाहिँ अहिले पनि त्यसको कार्यकारिणी अथवा चाहिँ प्रमुख चाहिँको रूपमा आउन सक्छन्। आउने सम्भावना चाहिँ धेरै कम छ मेरो दृष्टिकोणमा। मूलत तपाईँलाई के लाग्छ कि यो दलित बनाइनु, अछुत बनाइनु होइन, एकदमै यो उत्पीडित समुदाय बनाइनुको मूल कारण चाहिँ अन्तिम जडामा तपाईँले धेरै अध्ययन गरिसक्नुभयो, मूल कारण अथवा मूल जडा चाहिँ के रहेछ? मूल कारण त अब त्यो अब शक्तिकै यो हो सवाल हो होइन। अब शक्ति जगेर्ना गर्ने क्रममा एउटा चाहिँ समूहले आफूलाई शक्तिशाली बनाएर अर्को समूहलाई चाहिँ सधैँ उसको अधीनमा राख्ने योजना अन्तर्गत चाहिँ निर्माण गरिएको यो संरचना हो होइन। अब यो मार्क्सवादी दृष्टिकोणबाट अब वैचारिक दृष्टिकोणबाट चाहिँ यसलाई चाहिँ व्याख्या विश्लेषण गर्ने हो भने जस्तो अब सामन्तवाद होइन, दास प्रथा भनेर चाहिँ भन्छौँ, पुँजीवाद भनेर भन्छौँ हामीले होइन। धेरै थोरै यससँग जोडिएको चाहिँ एउटा पनि हो मुद्दा पनि हो यो होइन। र तर सँगसँगै चाहिँ अब त्यो सामन्तवाद, दास प्रथा अथवा चाहिँ पुँजीवाद भन्दै पनि पुँजीवादले पनि समेट्न नसक्ने, सामन्तवादले पनि अब ध्वस्त बनाउन नसक्ने चाहिँ जात प्रथा जुन किसिमको निर्माण गरिएको छ त्यो जात प्रथा नै मूल समस्या हो। वर्णाश्रम व्यवस्था नै मूल समस्या हो। किन भन्दाखेरि जस्तो एउटा अब वर्गीय उसबाट हामीले दृष्टिकोणबाट अब हेऱ्यौँ भने पनि एउटा बाहुन गरिबै भए तापनि उसको सामाजिक हैसियत माथि छ होइन। तर एउटा जनजाति अथवा एउटा चाहिँ दलित आर्थिक रूपमा चाहिँ सुकै धनी भए पनि सामाजिक हैसियत चाहिँ उसको चाहिँ एउटा चाहिँ गरिबै ब्राह्मणको जतिको पनि छैन होइन। त्यसले गर्दाखेरि चाहिँ यहाँ वर्गीय भन्दा पनि मूलत अब जातीय समस्या होइन नै एउटा प्रमुख सवाल भएर आएको कारणले गर्दाखेरि चाहिँ वर्गीय समस्यालाई चाहिँ हल गर्नको लागि पनि पहिला चाहिँ जातीय समस्या चाहिँ को हल गर्नुपर्छ। यहाँ ठिक छ। यो कुराकानी हामीले गरिरहँदाखेरि 10 वर्षपछि धेरै लामो समयपछि हाम्रो जनगणना 2078 एकदमै नजिक आएको छ होइन। हजुर, दलितहरू लगभग वरिपरि 14% छन् नेपालमा होइन। अहिले चाहिँ एकदमै खरो र एकदमै दह्रो रूपमा उठेको मुद्दा चाहिँ दलितहरूले धर्मको बारेमा के लेख्ने भन्ने पनि छ क्या। हजुर, धेरै मानिसहरूसँग नेगोसिएसन भइराखेको छ, छलफल पनि भइरहेको छ, मिडियाहरू पनि आइराखेको छ, तपाईँहरूले पनि निरन्तर त्यो कुराहरू गरिरहनु भएको छ। यो धर्मको बारेमा चाहिँ दलितहरूले के लेख्नु पर्ला? अब अहिले हामीले अब इतिहासलाई हेऱ्यौँ भने होइन, अब अम्बेडकरकै साहित्यलाई हामीले पढ्यौँ भने मूलत अब दलितहरू भनेको चाहिँ यहाँका बहुसङ्ख्यक दलितहरू भनेको यहाँका मूलवासीहरू आदिवासीहरू हुन् होइन। अब केही दलितहरू जो चाहिँ अब यो राज्य सत्ताको अभ्यासको क्रममा होइन अब विकासको क्रममा चाहिँ अब खस आर्यहरूलाई पनि दलित बनाइएको छ। तर चाहिँ बहुसङ्ख्यक दलितहरू चाहिँ यहाँका मूलवासीहरू हुन् होइन। मूलवासीहरू हुन् र उनीहरू चाहिँ अब हामीले इतिहास हेऱ्यौँ भने उनीहरू चाहिँ एक प्रकारले जुन एउटा ब्राह्मण धर्म भनेर भन्छु म, त्यो हिन्दू धर्म पनि होइन होइन। तर अहिले हिन्दू धर्म भनेर चाहिँ त्यो प्रचलित छ। उनीहरूले आफूलाई वैदिक धर्मावलम्बी पनि भन्छन्। त्यसको हिस्सा होइनन् भन्ने कुरो चाहिँ जबसम्म चाहिँ दलितहरूले बुझ्दैनन् तबसम्म चाहिँ यो एकदम जटिल समस्याको रूपमा रहेको छ। र अब अहिले जहाँसम्म अब जनगणनाको सवाल छ, अब अहिले अब दलितको चेतनाले अब हामी हिन्दू होइनौँ भन्ने कुरा चाहिँ उनीहरूले बुझ्न सकिरहेको अवस्था चाहिँ छैन होइन। किन भन्दाखेरि अहिले पनि उनीहरूले अब हामी हिन्दूकै एउटा हिस्सा हौँ, तर चाहिँ अब यो कुनै एउटा अब समुदायले हामीमाथि उत्पीडन गर्नको लागि चाहिँ अब यो जात व्यवस्था लादेर हामीलाई अपमान गरेको हो भनेर त भन्छन्। तर उनीहरूले के बुझेनन् भन्दाखेरि चाहिँ
त्यो त्यो कुरा चाहिँ अब हिन्दू धर्मशास्त्रले नै यसलाई चाहिँ संस्थागत गरेको कारणले गर्दाखेरि र यो चाहिँ अब ईश्वरको आदेशको रूपमा होइन धर्मशास्त्रले व्याख्या गरेको कारणले गर्दाखेरि हामी विभेदमा परेको भन्ने कुरा चाहिँ बुझ्न नसकिरहेको अवस्थामा चाहिँ अब अहिले उनीहरूले अवस्थामा साँच्चै भन्ने हो भने त अब हामी हिन्दू होइनौँ भनेर अगाडि आउनुपर्ने बेलामा अहिले पनि अब हिन्दू नै भएर चाहिँ उनीहरूले अब आफूलाई चाहिँ प्रस्तुत गरिरहेको छन्। तर मलाई विश्वास के छ भन्दाखेरि चाहिँ अब आगामी दिनमा अब बिस्तारै चाहिँ अब यो जब चेतना चाहिँ फैलिँदै जान्छ हामी हिन्दू होइनौँ हिन्दू धर्म चाहिँ हाम्रो धर्म होइन भन्ने कुरा बुझिसकेपछि कि त उनीहरूले चाहिँ अब कुनै पनि हामी धर्म मान्दैनौँ भनेर अब नास्तिक भनेर लेखाउलान् होइन कि त उनीहरूले चाहिँ आफूलाई क्रिस्चियन कि बौद्धिस्ट होइन भनेर चाहिँ अगाडि आउने बिस्तारै सम्भावना कि त्यो बढी पनि राखेको छ नेपालमा होइन किन भन्दाखेरि चाहिँ अब हिन्दूले अब जतिसुकै उनीहरूले आफूलाई म हिन्दू भनेर भनेको भए तापनि हिन्दूले जुन किसिमको एउटा सम्मान इज्जत प्रतिष्ठा होइन उनीहरूलाई दिनुपर्ने थियो एउटा समान व्यवहार गर्नुपर्ने थियो त्यो गर्न नसकेको कारणले गर्दाखेरि अब बिस्तारै चाहिँ उनीहरूमा चाहिँ त्यो हिन्दू धर्मप्रति वितृष्णा चाहिँ बढ्दैछ होइन र अब अन्य धर्म चाहिँ अब उनीहरूले ग्रहण गर्ने प्रक्रिया चाहिँ बढिरहेको छ होइन अब त्यसले गर्दाखेरि मलाई आशा भरोसा के विश्वास छ भन्दाखेरि चाहिँ अब आउने दिनमा अब यो जुन दलित भनेर भनिएको छ होइन अब अछुत भनेर भनिएको छ उनीहरूले चाहिँ बिस्तारै चाहिँ अब म के हुँ भन्ने कुरा बुझ्नेछन् र अब आगामी दिनमा त्यो अनुरूप चाहिँ आफ्नो चाहिँ अब आचरण व्यवहार चाहिँ गर्नेछन् र आउने जनगणनामा चाहिँ म अब धेरै अब दलितहरूले अब हामी हिन्दू होइनौँ भनेर लेख्न सक्ने स्थिति त अब छ कि छैन मैले त्यो कुरा अहिले मसँग रियल डाटाहरू चाहिँ मसँग छैन होइन तर म के भन्छु भन्दाखेरि चाहिँ धर्म पनि एउटा शक्ति हो होइन जबसम्म चाहिँ यो धर्मको शक्तिलाई चुनौती दिने खालको चाहिँ हामी अर्को शक्ति चाहिँ निर्माण गर्न सक्दैनौँ तबसम्म चाहिँ हामी चाहिँ कमजोर हुन्छौँ। त्यसले गर्दाखेरि चाहिँ अब यो आउने जनगणनामा यदि हिन्दूलाई कमजोर बनाउनु छ भने किन भन्दा अहिले पनि हिन्दूहरूले नेपालमा 80% भन्दा बढी हिन्दू धर्मावलम्बी छन् त्यसले गर्दाखेरि नेपाल चाहिँ हिन्दू राष्ट्र हुनुपर्छ भनेर चाहिँ उनीहरू अगाडि आइरहेको बेलामा यदि उनीहरूलाई साँच्चै नै कमजोर बनाउने हो र हामी चाहिँ एउटा स्वतन्त्र नागरिक भएर बाँच्ने आत्मसम्मानपूर्वक बाँच्ने चाहिँ हाम्रो चाहिँ एउटा चाहना हो इच्छा हो भने चाहिँ हिन्दू धर्मलाई हामीले च्यालेन्ज गर्नै पर्छ र त्यसको ठाउँमा चाहिँ अर्को धर्म होइन आफूलाई सबभन्दा मानवीय जुन धर्म लाग्छ चाहे क्रिस्चियन होस् चाहे बुद्धिस्ट होस् होइन त्यो धर्मलाई चाहिँ अब दलितहरूले आत्मसात गर्नै पर्छ अवलम्बन गर्नै पर्छ होइन त्यो भयो भने यता हिन्दू कमजोर हुन्छन् होइन भने चाहिँ अब उत्पीडनमा पनि परिरहने उनीहरूको दमन थिचोमिचो पनि सहिरहने फेरि हिन्दूलाई नै शक्तिशाली बनाएर आफू चाहिँ कमजोर बनिरहने परिस्थिति यसमा चाहिँ परिवर्तन हुँदैन। त्यसले गर्दाखेरि म चाहिँ अब देशमा अथवा विदेशमा बस्ने जति पनि अब हाम्रा चाहिँ उत्पीडन परेका समुदायहरू छौँ उनीहरूले हिन्दू धर्म नलेखौँ मेरो अनुरोध थियो। किन भन्दाखेरि मैले पटक मैले भनिराखेको छु धर्म पनि एउटा शक्ति हो होइन र सङ्ख्या पनि एउटा शक्ति हो होइन जनसङ्ख्या पनि जति उनीहरूको सङ्ख्या चाहिँ कम हुँदै जान्छ त्यति उनीहरू चाहिँ धर्मको रूपमा पनि उनीहरू चाहिँ कमजोर हुँदै जान्छन् र अर्कोतिर चाहिँ अब जो उत्पीडन परेका मान्छेहरू छन् उनीहरूको शक्ति चाहिँ बलियो हुँदै जान्छ। तर म्याम हजुरले यो कुरा भनिरहँदाखेरि के क्वेसन आएको छ भने अस्ति विश्व हिन्दू महासङ्घ भन्ने एउटा संस्थाले नेपालमा त 2068मा त 82% भन्दा माथि हिन्दू देखाएको थियो अहिले चाहिँ नेपालमा 94% भन्दा यो 2078 को जनगणनामा आएर भने हामी त्यसको विरुद्धमा विद्रोह गर्छौँ भन्ने कुरासम्म आएको छ हामी मान्दैनौँ किनभने विदेशी शक्तिहरूले चाहिँ हिन्दू धर्मलाई कमजोर बनाउने रणनीति लिएको छ भन्ने कुरा छ। यो विषयमा हजुरको धारणा के छ? अब यो चाहिँ उनीहरूको के अरे यो झुटको प्रख्याति भन्छ नि यो ग्लोबल शैली भन्छ नि त्यही हो उनीहरूको त्यो झुटको खेती हो। उनीहरूले त के भन्दाखेरि मुस्लिम बाहेक अरू सबै चाहिँ हिन्दू ओमकार मुस्लिम र क्रिस्चियन बाहेक ओमकार चाहिँ उसको अन्तर्गत पर्छन् यो समुदाय अन्तर्गत समूह अन्तर्गत पर्छन् भनेर बुद्धिस्टलाई पनि अब किराँतलाई पनि
अब हिन्दूलाई पनि जैनलाई पनि सिखहरूलाई पनि सबैलाई चाहिँ हिन्दू हुन् भन्ने किसिमले त उनीहरूले गएर उनीहरूले चाहिँ त्यही भएर 94% चाहिँ हामी हिन्दू छौँ भनेर भनेको छ। त्यो त उनीहरूको चाहिँ केवल चाहिँ के भन्दाखेरि भ्रमको खेती मात्रै हो होइन। त्यो चाहिँ न जैन हिन्दू हुन् होइन, न चाहिँ अब सिख हिन्दू हुन्, न चाहिँ बुद्धिस्ट हिन्दू हुन् होइन होइन, त्यो राख्दैन त्यो, किनभने त्यो अलग्गै हो यो। तर यहाँ चाहिँ के भन्दाखेरि उनीहरूले आफ्नो वर्चस्व कायम गर्नको लागि, अरूमाथि चाहिँ अब नियन्त्रण कायम गर्नको लागि, अरूलाई चाहिँ आफ्नो अधीनस्थ बनाउनको लागि उनीहरूले चाहिँ त्यो रणनीति बनाएको हो। त्यो रणनीतिलाई चाहिँ हामीले चाहिँ बुझेर त्यसको विरुद्धमा हामी चाहिँ आवाज उठाउनुपर्छ। र म सबैलाई चाहिँ के अनुरोध गर्छु भन्दाखेरि चाहिँ यदि साँच्चै नै चाहिँ हामीलाई हिन्दू धर्मले उत्पीडन गरेको छ, यो विभेदको मूल स्रोत भनेको नै वर्णाश्रम व्यवस्था हो र त्यो वर्णाश्रम व्यवस्थामा टेकेर बनेको राज्य सत्ता हो, राजनीति हो होइन। त्यसले गर्दाखेरि चाहिँ यदि हामीले राज्य सत्तालाई चाहिँ कमजोर बनाउने हाम्रो चाहिँ चाहना हो र आफू बलियो बन्ने चाहना हो भने सबभन्दा पहिला चाहिँ हिन्दू धर्मलाई कमजोर बनाऊ होइन। उनीहरूलाई चाहिँ अब उनीहरूको चाहिँ जुन एउटा हैसियत अहिले समाजमा बनेको छ त्यसलाई चाहिँ कमजोर बनाउने बित्तिकै हामी बलियो हुन्छौँ र राजनीतिक सत्ता पनि हाम्रो पक्षमा हुन्छ होइन भने चाहिँ जबसम्म चाहिँ हामी चाहिँ उनीहरूकै गुलाम बनेर उनीहरूकै दास बनेर चाहिँ हामी बसिरहन्छौँ, हिन्दू धर्म संस्कृति चाहिँ हाम्रो संस्कृति भनेर बसिरहन्छौँ, तबसम्म चाहिँ बाहुन छेत्रीको वर्चस्व र हैकम चाहिँ यथावत कायम रहन्छ। किन भन्दाखेरि उनीहरूको चाहिँ अब उनीहरूको अब उद्देश्य पनि हामीमाथि शासन गर्ने हो होइन, र हामीले पनि त्यसलाई स्वीकारेर बस्छौँ भनेपछि अब उनीहरूले हामीमाथि शासन गर्नु त स्वाभाविकै हो। त्यसले गर्दाखेरि चाहिँ अब यदि साँच्चै नै चाहिँ अब हामी आफू बलियो हुने हो भने, किन भन्दा कुनै पनि कुराहरू चाहिँ को चाहिँ समस्याको चाहिँ सतहमा चाहिँ समाधान गरेर हुँदैन होइन। अहिले देखिएको जुन मैले अहिले पनि भने विभेद, हिंसा, हत्या होइन, अत्याचार भन्ने कुरा त्यो चाहिँ परिणाम मात्रै हो होइन। मूल स्रोत त वर्णाश्रम व्यवस्था हिन्दू धर्म हो भनेपछि त्यो हिन्दू धर्ममा नै बसेर चाहिँ हामीले चाहिँ केवल चाहिँ त्यो सतहमा आएका परिणामलाई मात्रै समाधान गरेर त ज्वरो त जस्ताको तस्तै छ। अहिले चाहिँ अन्तर्जातीय विवाहको कुरा गर्छौँ हामीले होइन, जात प्रथाको मानसिकताबाट चाहिँ मान्छे मुक्त नहुने, अनि अन्तर्जातीय विवाह चाहिँ अब सफल भएन भनेर यहाँ चाहिँ उ गरेर रोदन गरेर हुन्छ होइन। किनभने जात प्रथाको चाहिँ त्यो जुन एउटा संरचना छ त्यसले चाहिँ मानसिकता त्यो खालको मनोविज्ञान बनाएको कारणले गर्दाखेरि नै अब यो फल्ना जात ठुलो पल्ला जात सानो होइन, ऊ माथि म तल होइन, अथवा त माथि के तल म माथि भन्ने किसिमको जुन किसिमको चाहिँ एउटा चाहिँ मनोविज्ञान बनेको छ, त्यही कारणले गर्दाखेरि अन्तर्जातीय विवाह चाहिँ सम्भव हुन सकिरहेको छैन होइन। अन्तर्जातीय विवाहलाई सफल बनाउने हो भने हिन्दू धर्मको जुन एउटा वर्णाश्रममा आश्रित चाहिँ ब्राह्मण धर्म छ त्यसलाई चाहिँ जरादेखि नै निर्मूल गरेर न बाहुन न चाहिँ अब शूद्र रहने चाहिँ अवस्था सिर्जना गर्न सकियो भने हिन्दू धर्मभित्र केही चाहिँ अब सम्भावना होला समानता ल्याउने र अन्तर्जातीय विवाह पनि सम्भव होला। अनि त्यसपछि अब दलित र गैर दलित बिचको चाहिँ अन्तर्गुलन पनि सम्भव होला होइन भने जात प्रथालाई चाहिँ यथावत राखेर अब यहाँ आएर चाहिँ सतहमा बसेर चाहिँ अब अन्तर्जातीय विवाह चाहिँ अब सफल होस् भनेर कामना गर्ने, अथवा चाहिँ हामी चाहिँ अब एकअर्कासँग अन्तर्घुलन भएर बस्ने चाहिँ जुन एउटा हामीले कल्पना गरेका छौँ त्यो चाहिँ अब त्यो सम्भव हुने त्यो चाहिँ केवल चाहिँ भ्रम मात्रै हो होइन। त्यो भ्रमबाट चाहिँ हामी चाहिँ मुक्त हुनुपर्छ भन्ने मेरो धारणा। म्याम अर्को कुरा चाहिँ के छ भन्दाखेरि यो कुरा तपाईँले भनिरहँदाखेरि 2078 सालको जनगणनामा चाहिँ हिन्दू धर्मलाई कमजोर बनाउने विदेशी रणनीति छ, ठुलो डलरको के भन्छ यहाँ चाहिँ खेती गरिएको छ, ठुलो डलरको लगानी गरिएको छ भन्ने कुरा छ। यो विषयमा के छ तपाईँले जुन यस्तो अब यसमा त के भन्दाखेरि चाहिँ अब आफ्नो घरभित्रको चाहिँ अब सल्किरहेको आगोलाई चाहिँ निभाउन नसक्ने होइन, दोष अरूलाई दिने के भाइ फुटे गवार लुटे भनेर भन्छ नि। अब आन्तरिक रूपमा चाहिँ भइरहेका समस्यालाई चाहिँ सम्बोधन नगर्ने होइन, त्यहाँभित्र चाहिँ भइरहेका विभेदलाई, असमानताहरूलाई, हिंसाहरूलाई अन्त गरेर आजदेखि तिमी पनि म जस्तै मान्छे हौ भन्ने किसिमको चाहिँ एउटा भावना चाहिँ जगाउन प्रयास चाहिँ नगर्ने। अनि त्यसपछि अब त्यो उत्पीडनमा सधैँ चाहिँ अर्को पक्षलाई चाहिँ राखिरहन चाहने चाहिँ संरचनालाई चाहिँ यथावत राख्ने। अनि त्यसपछि त्यो उत्पीडनमा परिरहने मान्छे त्यो त जबसम्म उसले बुझ्दैन, जबसम्म चाहिँ उसले चाहिँ अब त्यो उसलाई चाहिँ अब त्यो गइरहेको अन्याय अत्याचार उत्पीडनलाई चाहिँ अब मेरो पूर्वजन्मको कर्मको फल भाग्य मेरो यस्तै भनेर चाहिँ स्वीकार्ने अवस्था रहिरहँदासम्म त त्यो चाहिँ स्वीकार्य होला
जब चाहिँ उसले चाहिँ ती सबै कुराहरू बुझ्छ होइन यो त होइन यो त अब विविध कारणहरू छ यसको पछाडि होइन कसैले म माथि शासन गर्नको लागि म माथि दमन गर्नको लागि मलाई चाहिँ दास बनाउनको लागि चाहिँ उसले चाहिँ यी सबै संरचना निर्माण गरेर मलाई उत्पीडन गरिरहेको छ भन्ने कुरा बुझिसकेपछि त अनि आत्मसम्मानको लागि पनि त ऊ त्यहाँबाट बाहिर आउन चाहन्छ नि त होइन बाहिर आउँदाखेरि त उसले त विकल्प त अवश्य खोज्छ नि त होइन र सँगसँगै चाहिँ उसले चाहिँ आफूलाई शक्तिशाली कसरी बनाउने त होइन त्यो संरचनामा त कमजोर थियो ऊ त वर्णाश्रममा आधारित जुन संरचना छ त्यो संरचनामा त ऊ त कमजोर थियो तर त्यहाँबाट बाहिर आइसकेपछि त ऊ एक्लै चाहिँ बाँच्न त सक्दैन नि त होइन त्यसले गर्दाखेरि चाहिँ अब जुन विदेशी डलर खाएर अथवा यो गरेर त्यो गरेर चाहिँ के अरे अब हिन्दू धर्मलाई कमजोर बनाउने प्रयास गरिएछ भनेर जुन किसिमको झुटको खेती गरिरहेछन् नि त्यो यो यिनीहरूको सबै यिनीहरूको त के भन्छ आत्मरति मात्रै भन्छु कि म त होइन त्यो त केवल भ्रम छन् यिनीहरू जति यिनीहरूले उत्पीडन गर्छन् जति यिनीहरूले दमन गर्छन् त्यति त्यो शक्ति चाहिँ बढ्दै जान्छ होइन किन भन्दाखेरि उनीहरूले सम्मान दिएको छन् उनीहरूले सम्मान गरेको छन् उनीहरूले इज्जत दिएको छन् उनीहरूलाई दुःख सुखमा उनीहरूलाई साथ दिएको छन् भने त मान्छे हो नि त सामाजिक प्राणी हो नि त मान्छे त होइन ऊ त एक्लै यो धरतीमा बाँच्न त सक्दैन उसलाई कसै न कसैको सहारा चाहिन्छ कसै न कसैको सहयोग चाहिन्छ होइन सहकार्य र समन्वय नभइकन त समाजमा ऊ त एक्लै भएर बाँच्न सक्दैन भने त कसैको न कसैको साथ चाहिन्छ उसलाई माया गर्ने मान्छे चाहिन्छ हजुर यो कुरा भनिरहँदाखेरि नि हिन्दू धर्मले दलितलाई कहाँ चाहिँ सहयोग गरेन यो त आजभन्दा धेरै वर्ष अगाडिको 100औं वर्ष अगाडिको कुरा लिएर चाहिँ तपाईँहरूले गरिरहनु भएको छ भन्ने आरोप उहाँहरूले लगाइरहनु भएको छ कि अहिले त त्यो विभेदै छैन कुन मन्दिरमा दलितलाई जानु दिएको छैन कुन ठाउँमा त्यस्तो विभेद गरेको छ कुन ठाउँमा कोठा खोज्दाखेरि नपाएको कुराहरू छ त्यो कुरा त अपवादमा भएको कुराहरू एउटा मनोविज्ञानभित्र हुन्छ नि यो त भित्र रहेको तर बाहिर प्रकट नभएको कुरा चाहिँ लिएर चाहिँ हिन्दू धर्ममाथि प्रहार गर्ने कुरा भयो भन्ने कुरा चाहिँ गरिरहनु भएको छ जस्तो म एउटा चाहिँ अब त्यो धर्मको शिकार होइन भएको नाताले म के भन्छु भन्दाखेरि मेरै छिमेकीमा पनि जो चाहिँ हिन्दू धर्मावलम्बी छ उसँग यति जातको मानसिकता यति मनोविज्ञान छ कि ऊ चाहिँ अब मेरो नजिक पनि आउन चाहँदैन कि मेरो छिमेकी पनि तत्कालको कुरा होइन काठमाडौँ जस्तो राजधानी जस्तो राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ अब रूपमा खुल्ला ठाउँ राजधानी सबै शिक्षित र सभ्य मान्छे सोकल सभ्य मान्छे बस्ने ठाउँमा त अहिले पनि होइन दलितमाथि चाहिँ अन्याय अत्याचार भइरहेछ कोठा भाडा खोज्दाखेरि नपाइने होइन अब हिंसा हुने यस्तो किसिमको अवस्थामा अनि मैले कसरी विश्वास गर्न सकौँ कि अब यो चाहिँ केवल के भन्दाखेरि अब सबै कुरा हिन्दू धर्मभित्र अब त्यो विभेद छैन त्यो चाहिँ सबै अन्त्य भइसकेको छ भन्ने कुरा चाहिँ म आफै पीडित भएको नाताले जब मैले त्यो कुराको चाहिँ अनुभव नै गर्न पाएको छैन त्यो कुराको अनुभूति नै गर्न पाएको छैन भने मैले कसरी चाहिँ अब यो हिन्दू धर्मबाट चाहिँ त्यो विभेद अन्त्य भयो भनेर चाहिँ मैले विश्वास गरौँ मैले स्वीकारौँ अनि संविधानमा त त्यो त्यसो गरेको विभेद गरेको खण्डमा तपाईँहरूले मुद्दा हाल्ने सरकारले जुन व्यवस्था गरेको छ त्यसको बारेमा तपाईँहरूले कुनै त्यसमा गुन्जाइस नगर्ने तर बाहिर रूपमा मात्र एकदमै तपाईँहरूले आफ्नो कुराहरू चाहिँ समुदायलाई लगेर भड्काउने भन्ने कुरा छ नि त्यो विषयमा अब यसमा चाहिँ अब संविधानको कुरा होला कानुनमा र अब कानुनले पनि अब यसलाई चाहिँ अब गैर कानुनी अपराध ठहराएको छ संविधानमा पनि अब के अरे अब जात लिङ्ग धर्म वर्णको आधारमा कसैलाई पनि विभेद नहुने राज्यले सबैलाई समान रूपमा चाहिँ हेर्नेछ भनेर उल्लेख छ होइन प्रस्तावनामै त्यो कुराहरू उल्लेख छन् तर राज्य संरचना जुन किसिमको छ एउटा चाहिँ दलितले छुवाछुतको विभेद ममाथि भयो ममाथि हिंसा भयो भनेर त्यहाँ राज्य सत्तामा सरकारी निकायमा निवेदन हाल्न जाँदाखेरि उसको निवेदन लिइँदैन अहिले पनि भन्नुको मतलब त कानुनमा संविधानमा मात्रै ती कुराहरू लेखेर त व्यवहारमा यदि ती कुराहरू चाहिँ लागू हुँदैनन् भने त हैन कानुन र संविधान त कागजमा मात्रै सीमित भयो र अब अहिले मैले देखेको त के हो भन्दाखेरि अहिले पनि नेपालको संविधान नेपालको ऐन कानुन हैन कि अहिले पनि समाजमा मनुस्मृति कार्यान्वयनमा छ जुन चाहिँ त्यो हिन्दूहरुको संविधान हो र त्यो संविधानमा चाहिँ यस्तो किसिमको चाहिँ अब नियमहरु बनाइएको छ जो चाहिँ असमानतामा आधारित छ विभेदमा आधारित छ र त्यही असमानतामा विभेदमा आधारित चाहिँ मनोविज्ञान लिएर राज्य संरचनामा चाहिँ अब मान्छेहरु बसेका छन्
ती बसेका मान्छेहरूले चाहिँ अब त्यो एउटा अछुतमाथि एउटा जनजातिमाथि होइन अब हेर्ने दृष्टिकोण चाहिँ अत्यन्त विभेदकारी छ। ठिक छ, यो कुरा तपाईँले भनिरहँदाखेरि अम्बेडकरवादीहरूको केही समय अगाडि तपाईँहरूको अभियान हत्त बढिसकेपछि जनै पूर्णिमाको समयमा हजुर केही हिन्दूहरूलाई जनै वितरण गरेर तपाईँहरूलाई इन्काउन्टर गरिएको थियो। तपाईँहरूले कति त्यो नोट गर्नुभएको यो त भइराखेको छ, अपडेट हुनुहुन्छ होला। हजुर मैले भन्नु खोजेको कुरा चाहिँ के हो भने उहाँहरूले के भनिरहनु भएको छ भने हामी जनजागरण हिन्दू जनजागरण भन्ने ठुलो कार्यक्रम लिएर आउनुभएको छ र विभिन्न ठाउँ विभिन्न कार्यक्रममा गएर चाहिँ हिन्दूभित्र रहेको विभेदलाई चाहिँ अन्त गर्नको लागि उहाँहरूले प्रोसेस गरिरहनु भएको छ, जनैसम्म वितरण गरिरहनु भएको छ होइन। अनि कतिजना त्यो दलितहरूले जनै लाएर फोटो खिचेर अब फोटो पनि भाइरल गराउनु भएको छ। यो विषयमा हजुरको अब त्यो अब दलितले जनजातिले हजुर होइन जनै लाउँदैमा उनीहरू ब्राह्मण भन्छ नि त। क्वेसन यहाँ मेरो पनि है, प्रति क्वेसन क्या होइन। यदि उनीहरू जनै लाएर अब ब्राह्मण बनेर अब ब्राह्मणको हैसियत प्राप्त गरेर होइन उनीहरूले चाहिँ अब पशुपतिदेखि लिएर नेपालका विभिन्न मठ मन्दिरहरूको पुजारी बनेर होइन त्यही अब धर्म अनुसारको चाहिँ कर्मकाण्ड गर्ने अधिकार पाए होइन। अब पाए भने चाहिँ बल्ल चाहिँ त्यो कुरा म मानौला, होइन भने चाहिँ त्यो खालि चाहिँ मान्छेलाई बेकुफ बनाउने उल्लु बनाउने काम बाहेक अरू केही पनि होइन। मेरो दृष्टिकोणमा त्यति मात्रै। अर्को कुरा चाहिँ के छ भन्दाखेरि तपाईँहरूले यो कार्यक्रमहरू गर्दाखेरि हिन्दू धर्मलाई नै लक्षित गरेर हिन्दू धर्मलाई नै विनाश गर्नुपर्छ भनेर चाहिँ तपाईँहरू लागिरहनु भएको छ, एकदमै कम्मर कसेर भन्ने कुराहरू छ नि त। यो आरोप तपाईँहरूलाई लागिराखेको छ। यो चाहिँ खास अब यस्तो अब अरू धर्मलाई होइन तर विदेशी धर्महरूलाई चाहिँ यहाँ स्थान दिने होइन, तर हिन्दू धर्ममाथि निरन्तर प्रहार गरेर हिन्दू धर्म किन भन्दाखेरि चाहिँ अब मान्छेले के चाहन्छ भन्दाखेरि आत्मसम्मानपूर्वक बाँच्न चाहन्छ के। जब त्यो आत्मसम्मानको लडाइँमा होइन अब मैले अघि नै पनि भनिसकेँ आत्मसम्मानमा चाहिँ अवरोध पुर्याउने स्रोत के हो भन्ने कुरा बुझिसकिसकेपछि त अन्तत अब हामीले हेर्ने भनेको त त्यही हिन्दू धर्म नै त हो नि। किनभने म त हिन्दू त्यही धर्मकै शिकार त हुँ नि होइन। एउटा हिन्दू धर्ममा भएको जातीय विभेद होइन, जातीय विभेदको कारणले गर्दाखेरि नै म चाहिँ पीडित भएको होइन। अब अरू धर्मले त मलाई त्यस्तो किसिमको विभेद गर्छ छैन। म चर्च जाउँ कि होइन, म चाहिँ बिहार जाउँ अथवा चाहिँ म गुम्बा जाउँ अथवा चाहिँ म चाहिँ अब मस्जिद जाउँ, त्यहाँ त मलाई विभेद छैन होइन। मलाई म प्रवेश गर्दाखेरि उनीहरूको के अरे त्यो मस्जिद उनीहरूको बिहार उनीहरूको चर्च के अरे अपवित्र हुँदैन भनेपछि म त मन्दिर प्रवेश गर्न जाँदाखेरि मन्दिर अपवित्र हुन्छ होइन। मेरो टाउको फोडिन्छ, मेरो हातखुट्टा भाँचिन्छ, भनिसकेपछि हत्या नै हुन्छ भनेपछि त यस्तो स्थितिमा त अनि मैले अब जुन विभेदको स्रोत के हो भनेर थाहा पाएर त्यो अनुसार चाहिँ मैले प्रहार अब के म क्रिस्चियनिटीलाई गरौँ त, के म इस्लामलाई गरौँ त, के म चाहिँ उसलाई बुद्धिज्मलाई गरौँ त, स्रोत जे हो प्रहार त त्यही गर्ने त हो नि। संरचना भत्काउने भन्ने के हो भन्दाखेरि चाहिँ मुहानलाई थुन्ने हो नि त नि होइन। मुहान चाहिँ प्रदूषित छ भन्ने कुरा मैले थाहा पाइसकेपछि त मुहानमा नहानेर मुहान सफा नगरिकन अनि त्यो नदीको पानी सफा हुन्छ त भनेपछि अब विभेदको स्रोत त हिन्दू धर्म हो भन्ने कुरा मैले बुझिसकेपछि अब मैले हिन्दू धर्म प्रहार नगरेर कहाँ मैले उसलाई के अरे इसाईहरूलाई चाहिँ प्रहार गरौँ त होइन। किन मेरो उत्पीडनको मूल स्रोत त त्यो हो नि त, वर्णाश्रम व्यवस्था हो नि त होइन, हिन्दू धर्म हो नि त। किनभने हिन्दू धर्मको धर्मशास्त्रमै जुन धर्मशास्त्रलाई चाहिँ अब ईश्वरको वाक्य भनेर हिन्दूहरूले मान्छन् भनेपछि त्यही वाक्य नै मेरो लागि चाहिँ अब उत्पीडनको चाहिँ स्रोत भएको छ होइन, हिंसाको स्रोत भएको छ भनेपछि त अनि मैले त्यसको विरुद्ध नबोलेर मैले त्यसलाई चाहिँ सिद्धाउन चाहिँ मैले प्रयास नगरेर मैले के गर्ने त नि। अब मलाई कसैले चाहिँ मलाई त्यसको विकल्प देऊस् न त, त्यो राखिराखौ होइन, तर चाहिँ तिमीहरूको चाहिँ अब तिमीहरूमाथि अब विभेद हुन्न, तिमीहरूमाथि अन्याय अत्याचार हुँदैन भन्ने कुरा चाहिँ कसैले मलाई ग्यारेन्टी गरिदियोस्, ठिकै छ त्यो रहिरहन्छ, केही छैन मलाई। तर चाहिँ त्यसैको कारणले गर्दाखेरि चाहिँ समाजमा विभेद भइरहेछ होइन। त्यसैको कारणले गर्दाखेरि चाहिँ मान्छेको बिचमा चाहिँ अब छुत र अछुतको चाहिँ ठुलो चाहिँ काँडे तारको पर्खाल चाहिँ लगाइएको छ, मानसिक पर्खाल लगाइएको छ। अनि त्यसलाई अन्त्य नगरिकन अनि समतामूलक समाज निर्माण गर्न सकिन्छ, समाजवादी संरचना निर्माण गर्न सकिन्छ होइन। एकले अर्कालाई सम्मान गरेर बाँच्न सक्ने वातावरण हुन्छ भनेपछि त त्यो संरचना त भत्काउनै पर्छ नि त नि। जस्तो क्रिस्चियनिटीमा पनि होइन केही चाहिँ अब त्यस्ता किसिमका चाहिँ रूढिवादी परम्पराहरू थिए
त्यो जुन अर्थोडक्स हुँदैदेखि लिएर प्रोटेस्टेन्टसम्म आउँदाखेरि त्यहाँ पनि ती परम्पराहरू जुन रूढिवादी परम्पराहरू थियो त्यो परम्पराहरूलाई अन्त्य गर्दै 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 यहाँसम्म आउँदाखेरि संशोधन गर्दै उदार हुँदै आएको कारणले गर्दाखेरि पो एउटा उदारवादी दृष्टिकोण चाहिँ अब क्रिस्चियनिटीमा आयो र अहिले चाहिँ सबैलाई सम्मान गर्नुपर्छ भन्ने एउटा भावना जाग्यो। त्यस्तै प्रकारले चाहिँ हिन्दुइजममा पनि यो जात प्रथाको अन्त्य गरेर आजदेखि हामी सबै समान हो हैन, सबै जात हैन, अब जातीय विभेद, लैङ्गिक विभेद हैन, ती सबै अन्त गरेर चाहिँ महिला पनि पशुपतिको पुजारी हुने, पुरुष पनि दलित पनि पशुपतिको पुजारी हुने, जनजाति पनि पशुपतिको पुजारी हुने हैन। अब चाहिँ यिनीहरूको चाहिँ अब एउटा मठ छ हैन, भारतमा 4वटा मठ छ, शङ्कराचार्यको मठ छ। त्यो भनेको चाहिँ यिनीहरूको मूलतः यो धर्म संस्कार संस्कृतिलाई चलाउने ठुलो संस्था हो त्यो चाहिँ हैन, संसारभरिका हिन्दूहरूलाई चलाउने त्यो संस्था हो। त्यो मठको चाहिँ अब के अरे मठाधीश दलित हुनु पर्यो, जनजाति हुनु पर्यो, महिला हुनु पर्यो, अनि बल्ल चाहिँ त्यति बेला मैले चाहिँ हिन्दू धर्म चाहिँ मलाई चाहिँ यो चाहिँ महिलामाथि हुने विभेद, जातीय जातमाथि हुने विभेद, शूद्रमाथि हुने विभेदको अन्त्य भयो र हिन्दू धर्म चाहिँ अब मेरो लागि चाहिँ पूजनीय धर्म हो भनेर चाहिँ म चाहिँ त्यसरी चाहिँ म जाउँला। तर अहिलेको जुन परिस्थिति छ त्यो परिस्थितिमा चाहिँ जुन किसिमको परिवेश निर्माण गरिएको छ त्यो परिवेशमा चाहिँ मैले अब त्यो हिन्दू धर्ममा सुधार भयो, हिन्दू धर्मले चाहिँ हामीलाई धेरै अधिकार दियो, अब यो मेरो धर्म हो, यसलाई चाहिँ मैले चाहिँ आफ्नो धर्म भनेर चाहिँ आत्मसात गरेर हिँड्नुपर्छ भन्ने मैले कुनै ठाउँै देख्दिनँ। मैले हामी कार्यक्रमको अन्तिम चरणमा आएको छौँ हैन। यहाँ के भएको छ भन्दा तपाईँले त यो कुरा भनिरहनु भन्दाखेरि हैन, कतिपय दलित भनौँदा उच्च जो पोस्टमा हुनुहुन्छ कतिवटा क्षेत्रहरूमा उहाँले लिड गरिरहँदाखेरि उहाँहरूले के भन्नुभएको छ न, होइन धर्म परिवर्तन गरेर समस्याको समाधान हुँदैन। धर्म परिवर्तन, धर्म चाहिँ मूल समस्या होइन, मूल समस्या त अरू समस्याहरू हो, राजनीति हो हैन, अब अर्थ हो। त्यसले गर्दाखेरि कतिपय दलितहरूले नै के भन्छ उहाँहरू अभियानै के चलाउनु भएको छ न, होइन धर्म हिन्दू नै लेख्नुपर्छ, त्यसमा केही पनि फरक पर्दैन, हाम्रो धर्म हिन्दू नै हो, हिन्दूले विभेद गरेको छैन भन्ने कुराहरू पनि बहसमा ल्याउनु। अब यही हो भन्नाले अब राजनीति खास गरी चाहिँ अब नेपालमा चाहिँ अब यो कम्युनिस्ट तथाकथित कम्युनिस्ट भनेर भन्छु, यिनीहरू त अब वास्तविक कम्युनिस्ट त कोही पनि छैन नेपालमा, हेर्नुहोस् होइन। यिनीहरू जतिको बेइमानी, यिनीहरू जतिको चाहिँ अब आपराधिक चेतना र चिन्तन भएको अब केही चाहिँ होलान् होइन, तर चाहिँ बहुसङ्ख्यकको चाहिँ अब अवस्था हेर्ने हो भने संस्था छैन होइन। अब उनीहरूले चाहिँ अब यो वर्गीय दृष्टिकोणबाट मात्रै चाहिँ नेपाली समाजको व्याख्या गरेको कारणले गर्दाखेरि अब ती कुराहरू चाहिँ भनिराखेको छन् होइन। धर्म परिवर्तन गरेर समस्या समाधान हुँदैन, खालि राज्य सत्ता मात्रै हो भन्ने छ होइन। तर यो चारवटा सत्ता छ नि हैन, धार्मिक सत्ता, आर्थिक सत्ता, राजनीतिक सत्ता र ज्ञानको सत्ता, जबसम्म यो चारवटा सत्तामा चाहिँ समानान्तर रूपमा चाहिँ हामीले प्रहार गर्ने चाहिँ वातावरण बनाउँदैन र यो सत्तामा परिवर्तन आउँदैन, तबसम्म चाहिँ यो एकपक्षीय रूपमा मात्रै त्यो प्रहार गरेर समस्या समाधान हुनेवाला चाहिँ म देख्दिनँ होइन। जस्तो चाहिँ अब अहिले राजनीतिक सत्ता राज्य सत्तामा जाने त भनेर भनिएको छ, राज्य सत्तामा कति मान्छेले चाहिँ त्यहाँ चाहिँ आफ्नो उपस्थित जनाउन सकिन्छ, कति मान्छेले चाहिँ आफ्नो चाहिँ त्यहाँ प्रतिनिधित्व सुनिश्चित गर्न सक्छन्, बहुसङ्ख्यक जनता त्यहाँबाट चाहिँ उनीहरू बेनिफिट लिन सक्ने हुन्छ कि हुँदैनन् होइन। जस्तो मैले एउटा धार्मिक सत्ताको उदाहरण, पोप होइन, एउटा सानो एउटा गाउँमा, गाउँ जस्तो त भ्याटिकन सिटी भनेको चाहिँ एउटा सानो गाउँ हो होइन, त्यो 800,000 स्क्वायर मिटरको चाहिँ एउटा सानो गाउँ होला, त्यस्तो गाउँमा बसेर आज संसारलाई उसले चलाइरहेको छ 60% होइन, उसँग छ भन्छन् होइन। त्यो कारणले गर्दाखेरि चाहिँ धार्मिक सत्ता पनि एउटा ठुलो शक्ति हो, त्यसले गर्दा यो सत्तामा पनि हामीले प्रहार गर्नुपर्छ र हिन्दूहरूले पनि अहिले त्यही धार्मिक शक्तिलाई नै प्रयोग गरेर आफू चाहिँ राजनीतिक रूपमा पनि बलियो भइरहेको छन्, किन जनतालाई चाहिँ धर्मको नाममा चाहिँ बेकुफ बनाइराखेका छन् होइन, उनीहरूमाथि शोषण गरिरहेका छन्, अत्याचार गरिरहेका छन् र जो पीडित छन् उनीहरूले पनि के अरे यो धर्म पूर्वजन्मको कर्म मेरो चाहिँ भाग्य नै यही भनेर चाहिँ अन्धविश्वासले चाहिँ त्यो स्वीकारेर बसेका छन्। तर उनीहरूले त्यसैको लागि टिकेर उनीहरूले सत्ता आफ्नो हातमा लिएर सम्पूर्ण स्रोत साधन चाहिँ आफ्नो कब्जामा राखेर चाहिँ अरूमाथि रजाइ गरिरहेछन्, दुरुपयोग गरिरहेको छन् भनेपछि अब यी कुराहरूलाई जबसम्म हामीले बुझ्न सक्दैनौँ होइन, जबसम्म चाहिँ हामीले चाहिँ यो कुरालाई चाहिँ आत्मसात गरेर चाहिँ सँगसँगै चाहिँ चारैतिरबाट चाहिँ हामीले चाहिँ प्रहार गर्नुपर्छ है। किन भन्दाखेरि
कति मान्छे चाहिँ यहाँ चाहिँ नास्तिक छ 16% मान्छे के अरे 16 करोड मान्छे नास्तिक भयो भनेर भनिएको छ तर 84% मान्छे त अहिले त कुनै न कुनै धर्मसँग आबद्ध छ नि त र फेरि उसले धर्म होइन आस्तिक छ नि त उसले फेरि चाहिँ त्यो चाहेर पनि त्यो कुरालाई छोड्न सक्दैन भनेपछि त त्यो विभेदकारी संरचना उत्पीडनकारी संरचनालाई भत्काउनलाई कमसेकम चाहिँ एउटा चाहिँ उदारवादी होइन मानवताको कोणबाट चाहिँ एउटा भन्नाले सबै मान्छेलाई सम्मान गर्न सक्ने खालको एउटा धर्म चाहिँ हामीले अनुसरण गरेर होइन सबभन्दा पहिला त ती मान्छेहरूलाई सङ्गठित गर्नु पर्यो ती मान्छेहरूमा चाहिँ जागरण अभियान चलाउनु पर्यो धर्म भन्ने कुरा मान्छेको लागि हो मान्छे धर्मको लागि होइन यदि त्यो धर्मले चाहिँ तिमीलाई अपमान गर्छ त्यो धर्मले चाहिँ तिमीलाई चाहिँ मान्छेको रूपमा चाहिँ व्यवहार गर्दैन सधैँ उत्पीडन र हिंसा मात्रै गरिरहन्छ भने त्यो होइन त्योभन्दा चाहिँ उत्कृष्ट धर्म एउटा मानवतावादी धर्म हामीले अँगाल्नुपर्छ र सबै महान सम्मान गर्छ त्यो धर्म चाहिँ मान्ने अनि त्यसपछि बल्ल चाहिँ त्योसँग सँगसँगै चाहिँ राजनीतिक सत्तालाई पनि जोडेर चाहिँ यसरी हामीले अगाडि बढ्न सक्यौँ भने परिवर्तन दिगो हुन्छ होइन दुईटा शक्तिलाई त पछाडी पार्यो नि चारवटा शक्तिमान अनि त्यसपछि त्यो अनि अब त्यही धर्मकै नाममा चाहिँ मान्छेले ज्ञान हासिल गर्न सक्छ किन भन्दाखेरि हिन्दू धर्मले त 2007 सालसम्म त शूद्रलाई र महिलालाई त ज्ञानको सत्ताबाट पनि पूर्ण रूपमा वञ्चित गरेको थियो होइन अब आर्थिक सत्तालाई पूर्ण रूपमा वञ्चित गरिराखेको थियो तर क्रिस्चियनहरूले त कमसेकम चाहिँ धर्मको नाममा बाइबल त पढ्न दिन्छन् होइन बुद्धिस्टहरूले धर्मको नाममा त्रिपिटक त उनीहरूले पढ्न पाउँछन् इस्लामहरूले धर्मको नाममा कम्तीमा चाहिँ कुरान त उनीहरूले पढ्न पाउँछन् नि हो भनेपछि त्यहाँबाट ज्ञानको सत्ताको पनि माथि पनि कब्जा सुरु हुन्छ यसरी हामीले चाहिँ विश्लेषण गर्नुपर्ने जरुरी छ क्या हामीले चाहिँ होइन त्यो गर्न सक्यौँ भने हामीले चाहिँ धेरै कुराहरू चाहिँ परिवर्तन गर्न सक्छौँ एउटा बलियो शक्ति जसले चाहिँ हामीमाथि शासन गरेको छ त्यसलाई चाहिँ कमजोर बनाउन सक्छौँ होइन भने चाहिँ अब त्यही कुरामा चाहिँ मात्रै हामी अल्मेले चाहिँ अहिले नेपालको जनजाति दलित आन्दोलन चाहिँ कमजोर होइन राजनीति मात्रै भनेको छ अनि त्यसपछि चाहिँ अनि त्यो शक्तिलाई छिड बनाउनको लागि प्रयास गरिरहेको छैन भनेपछि उसैको गुलाम भएर उसैको दास भएर चाहिँ उनीहरू चाहिँ अब बाँचिराखेका छन् उनीहरू राजनीति गरिराखेका छन् अनि त्यसले गर्दाखेरि उनीहरू सफल छैन मानव एउटा इक्जाम्पल नै दिउन होइन एउटा कुनै एउटा ठुलो घरमा एउटा ठुलो नास्तिक भएर ऊ धेरै पढेको छ अरे लेखेको छ अरे तर अब उसले सबै धर्मलाई इन्कार गरेर अब हिन्दू धर्म नि म मान्दिनँ भनेर तर उसको घरमा चाहिँ विवाह परेर बाहुन ल्याउनु पर्यो त्यो विधि त हिन्दूकरणबाट गर्नु पर्यो उसको घरमा मानव उसको कुनै मानिसको मृत्यु भयो अरे त्यो त हिन्दूकरणबाट गर्नु पर्यो अन्तिममा त ऊ धार्मिकताको दास भयो हो मेरो क्वेसन पनि यही हो म पनि धेरै वर्ष म पनि नास्तिक भएर बसेँ होइन किन भन्दाखेरि मेरो अब म पनि एउटा चाहिँ मार्क्सवादी विचारधाराबाट निर्देशित भएको कुनै समयमा र अनि धर्म अफिम हो यही नै विभेदको के अरे विभेदको चाहिँ मूल जड हो भन्ने किसिमको मेरो दिमागमा परेको कारणले गर्दाखेरि मैले पनि त्यही सोचेको थिएँ र म पूर्ण रूपमा नास्तिक भएको थिएँ तर नास्तिक हुँदा हुँदै पनि मलाई बाध्यता के थियो भन्दाखेरि चाहिँ अब मैले अब केही न केही चाहिँ यहाँ चाहिँ अरूको खुसीको लागि पनि मैले त्यो संस्कार गरिदिनु पर्ने गर्दाखेरि मैले त हिन्दू संस्कार नै मैले अपनाउनु पर्ने भयो अनि अन्ततः जुन धर्मले मलाई यति उत्पीडन गरेको छ यति अत्याचार गरेको छ ममाथि यत्रो अन्याय गरेको छ यत्रो हिंसा गरेको छ भनेपछि त्यही धर्मको संस्कृतिलाई त्यही धर्मको संस्कारलाई मैले बोकेर हिँड्छु भनेपछि मेरो दोहोरो चरित्र भयो म त ढोंगी भएँ म नास्तिक हुनुको कुनै अर्थ रहेन भने होइन कुरा ठुल्ठुलो गरियो तर चाहिँ विचार र व्यवहारमा चाहिँ तालमेल हुन नसकेको कारणले गर्दाखेरि अहिले चाहिँ मैले साँच्चै अब यो जुन विभेदकारी संरचना छ त्यसलाई प्रहार गर्नको लागि चाहिँ त्यस्तै खालको संरचना जो तर त्यो चाहिँ एउटा मानवतावादी चेतना सम्मान गर्न सक्ने एउटा वातावरण भएको चाहिँ अब संरचनामा चाहिँ म जान सके भने बल्ल मैले शक्ति निर्माण गर्न सक्छु भन्ने समस्या जीवन हो परिवार छ समाज छ त्यसले गर्दा त्यो व्यावहारिक रूपमै पनि यी समस्याहरूको सम्बोधन नगरिकन त्यो कुरालाई चाहिँ अन्त्य गर्न नसकिने भएको कारणले गर्दाखेरि चाहिँ अहिले मैले चाहिँ अब धर्म कुनै न कुनै रूपमा चाहिँ अँगाल्नु पर्छ भनेर चाहिँ मैले त्यो कुराको महसुस गरेको कारण त्यो हो किन भन्दाखेरि व्यावहारिक समस्या चाहिँ यहाँ धेरै छ राजनीति बरु गरे पनि हुन्छ नगरे पनि हुन्छ
धर्म संस्कार भन्ने कुरा त मेरो जीवनसँग अहिले चाहिँ जो उत्पीडनमा छ उत्पीडनमा छ त्यसले पनि त्याग्न नसकेको मूल कारण चाहिँ त्यही रहेछ। किन भन्दाखेरि उसको बच्चा जन्मिँदाखेरि उसले न्वारान गर्नु पर्यो, 6 महिना पुगेपछि उसले पास्ने गर्नु पर्यो, अनि त्यसपछि अब बिहे गर्नु पर्यो, अनि त्यसपछि मृत्यु हुँदाखेरि मृत्यु संस्कार गर्नु पर्यो। अनि यो सबै गर्दाखेरि त म नास्तिक भएर त के काम लागेन। मैले त त्यही अनुसार चाहिँ फेरि अब संस्कार चाहिँ मैले अँगाल्नु पर्यो भनेपछि अब यो परिस्थितिमा चाहिँ मैले चाहिँ यदि अब म नास्तिक मात्रै भएर बसेँ र मेरो चाहिँ कुनै चाहिँ अब संस्कार भएन भने म फेरि पुनः त फेरि फर्केरै त्यही चाहिँ हिन्दू संस्कारमा जानुपर्ने एउटा बाध्यता भएको कारणले गर्दाखेरि मैले चाहिँ अब म नास्तिक भनेर चाहिँ विकल्प चाहिँ मैले खोज्नुपर्छ भनेर अहिले चाहिँ मैले विकल्प खोजिराखेको छु र त्यहाँ चाहिँ मैले चाहिँ फेरि एउटा आफूलाई सम्मान गर्ने एउटा वातावरण मैले पाइराखेको छु होइन। म चाहिँ एउटा मानव भएर जिउने चाहिँ एउटा मैले आधार पाइराखेको छु, एउटा मानवीय भावना होइन, मैत्री करुणाको भावना चाहिँ मैले पाइराखेको छु भनेपछि त्यो समाजसँग पो मैले चाहिँ सम्बन्ध गर्ने, त्यो समाजलाई पो मैले चाहिँ सम्मान गर्ने। किन उसले मलाई सम्मान गर्छ भने मैले पनि उसलाई सम्मान गर्ने। तर जसले मलाई अपमान गर्छ, जसले मलाई घृणा गर्छ उसँग मैले किन सम्बन्ध राख्ने? म मन्दिर प्रवेश गर्न गएर मैले टाउको किन फुटाउने होइन? मेरो यो अमूल्य जीवनलाई मैले किन बर्बाद गर्ने होइन? त्यसले गर्दाखेरि चाहिँ किन खेर फाल्ने? मैले त्यो समय त मैले उत्पादनशील समयमा लगाउन सक्छु, कुनै राम्रो काम मैले गर्न सक्छु होइन। भनेपछि मेरो जीवनलाई सार्थक बनाउन सक्छु भनेपछि त्यो बेकारमा चाहिँ त्यो समय चाहिँ म अरूलाई पनि म के अनुरोध गर्छु भन्दा जो चाहिँ साँच्चै नै चाहिँ अब हिन्दू भनेर मन्दिर प्रवेश गर्ने चाहिँ एउटा अब विश्वासले आस्थाले चाहिँ त्यो समय खेर फालिरहेछ भने त्यो जहाँ गएर आफ्नो टाउको फुटाउनु पर्छ, हात खुट्टा भाँच्नुपर्छ त्यस्तो ठाउँमा नजाऊ। जहाँ आफूलाई सम्मान हुन्छ, जसले आफूलाई इज्जत गर्छ, जसले आफूलाई माया गर्छ होइन, त्यस्तो ठाउँमा चाहिँ गएर त्यो खालको समाजमा चाहिँ आफू पनि घुलमिल भएर बसौँ, यही मेरो अनुरोध छ। हजुरको अमूल्य समय दिनुभयो र धेरै मिठो एकदमै लामो समयपछि अन्तर्संवाद भयो, धेरै धेरै धन्यवाद। हजुर, मलाई पनि यहाँले चाहिँ आफ्नो चाहिँ मिडियामा स्थान दिनुभएको कारणमा म पनि यहाँलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि अब यसरी चाहिँ मैले आफ्ना विचारहरू अब अरू समक्ष पुर्याउनु पाउनु भनेको मेरो लागि पनि एउटा गर्वको कुरा हो र एउटा महत्त्वपूर्ण चाहिँ कुरा हो। किन भन्दाखेरि चाहिँ अब यो यस्ता विचारहरू मसँग मात्रै भएर हुन्न, यो बहुसङ्ख्यक जनतामा पुग्न सक्यो भने बल्ल चाहिँ हामीले चाहिँ एउटा चाहेको समाज चाहिँ हामीले निर्माण गर्न सक्छौँ, परिवर्तनलाई चाहिँ हामीले चाहिँ सहयोग गर्न सक्छौँ। त्यसले गर्दाखेरि चाहिँ यो विचारलाई चाहिँ सम्प्रेषण गर्ने एउटा वातावरण दिनुभएकोमा मैले पनि तपाईँहरूको मिडियालाई म विशेष धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार।